Namaste and welcome back to my channel. If you are suffering from acne, well, this is a video for you. I'm sure you'll end up learning a lot of things and you will definitely know what to do next. Let's begin. First question, what is acne? मेरो medical book को अनुसार acne is a chronic inflammatory condition in pilosebaceous unit caused by a gram-positive bacteria known as Propionibacterium acne. In understanding, simply एउटा Propionibacterium acne भन्ने एउटा ब्याक्टेरिया हुन्छ जसले गर्दाखेरि हामीले अब हुन्छ नि इन्फ्लेमेटरी रियाक्सन हाम्रो फेसमा आउँछ त्यही हो एक्ने धेरै सिम्पली बुझ्दाखेरि एन्ड नाउ व्हाट आर द कजेस अफ एक्ने एक्ने के कारणले गर्दा हुन्छ नम्बर 1 कमेडोजेनिक कस्मेटिक्स भनेको यस्तो कस्मेटिक प्रडक्ट जसले चाहिँ तपाईको पोरहरूलाई क्लग गर्छ अनि तपाईलाई एक्नेको लागि मोर प्रोन बनाउँछ अनि सेकेन्ड कज इज योर इमोसनल स्ट्रेस लाइक तपाईको इमोसनल हेल्थले पनि एकदम म्याटर गर्छ तपाईलाई एक्ने फर्मेसन हुनको लागि एन्ड थर्ड इज ट्रोपिकल अर सिस्टमिक कोर्टिकोस्टेरोइड यो भनेको स्टेरोइड दबाईहरू हो जुन चाहिँ तपाईले अब तपाईको कुनै अब अन्डरलाइनिङ अरू प्रब्लमहरू छ भने त्यसको लागि खाइरहनु भएको छ भने त्यो कारणले गर्दाखेरि पनि तपाईले एक्नेहरू फेस गर्न सक्नुहुन्छ अनि fourth number is other drugs such as lithium, isoniazid, iodine and oral contraceptive pills जुन चाहिँ तपाईले खाइरहनु भएको हुन सक्छ अथवा खाइरहनु हुनुहुन्थ्यो हैन त्यो कारणले गर्दा पनि हुन्छ अनि लास्ट अनि सबैभन्दा इम्पोर्टेन्ट इज हार्मोनल प्रब्लम अनि यसमा चाहिँ धेरैवटा प्रब्लमहरू लाई गर्छ फर एक्जाम्पल इन फिमेल मेनी पोलिसिस्टिक ओभरियन सिन्ड्रोम एन्ड इन्डोमेट्रियोसिस अर थाइरोइडको प्रब्लम द्याट मेर अकर इन बोथ मेल एन्ड फिमेल हैन यो कारणले गर्दाखेरि चाहिँ तपाईले एक्ने एक्सपिरियन्स गर्न सक्नुहुन्छ एक्नेको टाइप्सहरू के हुन्छ माइल्ड मोडरेट र सिभियर माइल्ड केसेसहरू तपाईँ घरमा पनि ट्रिट गरेर निको हुन्छ मोडरेट केसेसहरू पनि घरमा निको हुन सक्छ तर सिभियर केसेसमा तपाईले डर्मेटोलोजिस्टलाई देखाउनै पर्छ यो चाहिँ तपाईको हुन्छ नि एउटा सुपरभिजन बिना चाहिँ अलिकति निको हुन प्रब्लम नै हुन्छ किनकि हुन्छ नि धेरै कुराले धेरै फ्याक्टरहरूले कन्ट्रिब्युट गर्न सकेको हुन्छ जुन तपाईले बुझेर बुझ्न सक्नु भएको हुन्न एन्ड टुडे आई एम हियर हैन विथ नो मेकअप अलिकति लिपस्टिक छ to tell you my acne story. It's been एक वर्ष भयो हैन I noticed some sort of acne in my face अनि that's when I started learning about skincare and that's when I started learning about your cosmetic ingredients and that's when I started learning about everything else हैन अनि learning makes me happier तर sharing makes me more happier and त्यही भएर I'm here हैन giving you knowledge about skincare, cosmetics and beauty with the sole knowledge that you know I want to impact you. I want to make you see that you know it's okay to not be perfect and still you know attempt to be one. You know it's okay to always struggle and you know search for your peaceful self-care. Just okay to not be okay. And after a lot of like you know attempt I got rid of my acne and I was acne free and recently त्यस्तै भने नि I came from Bangladesh हैन म चाहिँ बंगलादेशमा पढिरहेको छु भन्नाले दिस इज माई फाइनल इयर मेरो अब 2 महिना 3 महिना छ बाँकी सो अब बिकज अफ द्याट म बंगलादेश डाइरेक्ट नेपाल आएँ नेपालमा आउने बित्तिकै के भयो भने इन्भाइरोमेन्टल चेन्ज भयो कि अनि त्यो भएपछि मेरो एकदम लाइक एक्सेसिभ प्रोडक्सन अफ ओइल हुन थाल्यो मेरो फेसमा अनि अब बिकज आई नो लट अबाउट स्किन केयरको नलेज एन्ड एभ्रिथिङ सो आई वाज द्याट लाइक मेरो एक्सेसिभ ओइल प्रोडक्सनलाई मैले कन्ट्रोल गरेर राखिरहेको थिएँ तर अब रिसेन्टली यो हप्ताभन्दा धेरै भइसक्यो हैन मैले अब मेरो एक्जाम थियो हैन एन्ड आई वाज इन लट अफ इमेन्स स्ट्रेस अनि द्याट इज समथिङ द्याट आई कान्ट कन्ट्रोल के I get a lot of anxiety and a lot of stress and let me tell you this is life you can't control everything seems to be in control and 1 second later it's not nothing is in your control
You realize that. And nothing was in my control, and I was so much stressed that I started breaking out. So I came barefaced, without any makeup, without any filter, to let you know that things can never go in control. But you must always try to make an effort to keep in control, okay? You know? So it's been a week. I started breaking out, and because of stress, because of change in environment. And there's a big thing I'm noticing. My periods are very regular, so I might have polycystic ovarian syndrome or any sort of hormonal disbalance. Now after finding out what is the cause, which is the first step to take when you experience acne, to know the cause, you go to second step. What do you have to do next? I feel like my causes are more related with hormonal disbalance, so I have to go to gynecologist to check my hormonal cause of my hormonal disbalance. So I'm gonna do that very soon. So I'm just praying that it's nothing major, that life is weird, like it gives you a lot of surprises and a lot of weird shit. So that is it. I know. So after you know the cause, after you know the severity of your case, I know, now to treat yourself. I know. About treatmentहरु के हुन्छ मैले भने फर्स्ट नो द कज. ट्रिटमेन्ट कजको एकर्डिङली हुन्छ हैन. अब नेटमा धेरैवटा पिपलले भन्छ होला यो युज गर्नु त्यो युज गर्नु त्यो युज गर्नु. फक दैट. डोन्ट युज एनी दैट सort of shit हैन. अथवा यूज फ्रम दोज पिपल हुम यु ट्रुली ट्रस्ट के हैन. लाइक अब इन्टरनेटमा जो आउँछ त्यसले बोलेको कुराहरु बिलिभ गरेर ट्रस्ट गर्नु त्यति हुँदैन. डु योर ओन रिसर्च. I'm putting it out there. I'm doing the same thing. I'm putting it out there. Okay, what you should use, what you shouldn't use, this, that. But I also say at the end of the day, I have told you because of the research that I've done. I've told you because of the things that I've learned, of the mistakes that I've done. And it's important for you to do your own research. Like, कि मैले blindly भनिरहेको छुइनँ, कि मैले यतिकै त गफ हानिरहेको छुइनँ हैन, कि मैले भनेको कुरामा सत्य तथ्य छ कि छैन भन्ने कुरा पत्ता लगाउनु चाहिँ तपाईको काम हो के. आफ्नो होमवर्क सबै अरूलाई गर्न दिनु हुँदैन, आफूले पनि अलरेडी गर्नुपर्छ. यु शुड नो व्हाट वर्क्स फर यु, व्हाट डजन्ट वर्क्स फर यु. मैले सबै कजेसहरु भने तपाईको कज तपाईले आफै पत्ता लगाउन सक्नुपर्छ, अनि त्यही अनुसार नेक्स्ट स्टेप लिन सक्नुपर्छ. नेक्स्ट स्टेप के हो? तपाईको डर्मेटोलोजिस्टलाई भेट्ने हो कि गाइनोकोलोजिस्टलाई भेट्ने हो. यदि तपाईको केसेस माइल्ड र मोडरेट छ भने द ट्रिटमेन्ट दैट आई एम टेलिङ यु might work amazingly, no doubt. But if your cases is severe and if you have no any hormonal disbalance, or if you have an hormonal disbalance, then you must go consult other people as well. So let's go to treatment. So to the bio at treatment according to the cause. That if it is just a mild or moderate cases of acne, and these are the treatment that almost everyone follow in case of mild and moderate acne and it works. So I'm gonna tell you in depth about everything that every medicine that I talk about here in next videos. So stay tuned for that. And first is topical भनेको skin मा apply गर्ने क्रिमहरु हैन. तपाईको if you have mild cases छ भने तपाईले चाहिँ बेन्जाइल पेरोक्साइड भन्ने यो पाउँछ. इट इज बेन्जाइल पेरोक्साइड 2.5% हैन. यो भनेको चाहिँ एकदम इनिशियल स्टार्टरमा युज गर्ने एक्ने प्रोडक्ट हो हैन.
अनि यो चाहिँ स्टार्ट चाहिँ 2.5% बाट सुरु गर्नु हैन तपाईको माइल्ड र मोडरेट एक्ने छ भने चाहिँ 2.5% बाट स्टार्ट गर्नु राति राति युज गर्नु स्टार्ट लाइक दैट हैन रिजल्ट देखाउन इट माइट टेक लाइक हुन्छ नि 3-4 महिना नै लाग्न सक्छ हैन रिजल्ट देखिन इमिडिएट रिजल्ट देखिन्छ भन्ने छैन हैन सो दिस इज दैट अर्को ट्रोपिकल मा युज हुने भनेको तपाईको अर्को छ हाम्रो मार्केटमा पाउने भनेको यो एडाप्लिन अनि सिलिन्डामाइसिन जेलहरु फर एक्जाम्पल दिस वन जुनै ब्रान्डबाट युज गर्न सक्नुहुन्छ हैन एडाप्लिन अनि सिलिन्डामाइसिन भन्ने यो चाहिँ इन्ग्रेडिएन्ट युज गरेको छ यसमा हैन यो चाहिँ कम्बिनेसन ड्रग्स हो हैन एडाप्लिन भनेको चाहिँ ट्रोपिकल रेटिनोइड अर रेटिनोल हैन तर एकदम लाइक सिम्पलर फर्म अफ रेटिनोल हो हैन यो पनि आई बेटर सजेस्ट यु टु युज एट नाइट हैन तर म यसको बारेमा यो मेडिसिनहरुको बारेमा चाहिँ अलि डिटेलली अर्को भिडियोमा कुरा गर्छु हैन तर यु जस्ट नो दैट दिस आर द प्रोडक्ट हैन दैट वर्क्स फर माइल्ड टु मोडरेट एक्ने हैन यो लगाउँदा इट वर्क्स मच बेटर अनि अर्को भनेको सिस्टमिकमा चाहिँ तपाईको सिस्टमिक भनेको चाहिँ तपाईले खानुपर्ने मेडिसिनहरुमा चाहिँ तपाई के पर्छ भने माइनोसाइक्लिन सिलिन्डामाइसिन इरेथ्रोमाइसिन अनि डक्सिसाइक्लिन यो तीनटा यो कतिवटा भन्नु मैले चारटा चाहिँ सिस्टमिक ड्रग्सहरु जुन चाहिँ एक्नेमा एकदम धेरै युज हुन्छ माई फर्स्ट सजेसन इज टु गो विथ डक्सिसाइक्लिन 100 मिलिग्राम हैन डक्सिसाइक्लिन 100 मिलिग्राम युज चाहिँ मेरो युज गर्नु हैन मर्निङ एन्ड बिहान र बेलुका युज गर्नु फर अबाउट मन्थ हैन यु माइट सी अ भिजिबल डिफरेन्स बट बिफोर गोइङ टु सिस्टमिक ड्रग्स युज गर्नुभन्दा अगाडि आई वुड सजेस्ट यु टु गो फर मोर ट्रोपिकल जस्तै जेलहरु जस्तै यो जेलहरु चाहिँ मैले भनेछु हैन यो जेलहरु पहिला यो जेलहरुले स्टार्ट गर्नुस् इफ द अब त्यति धेरै डिफरेन्सहरु आइरा छैन लाइक तपाईको एक्नेहरु गइरा छैन भने चाहिँ दिस इज द वन यु शुड बी युजिङ हैन अनि अब अब कुरा गरौँ डिफरेन्शियल डायग्नोसिसको हैन यदि अब तपाईले यो ड्रग्सहरु युज गरिरहनु भएको छैन बट यु आर फाइन्डिङ नो डिफरेन्स अरे तपाईको एक्नेहरु प्रब्लम क्योर भइरा छैन भने चाहिँ तपाईले यो कुरा कन्सिडरमा लिनुपर्छ कि मेबी तपाईको स्किनमा जे छ त्यो एक्ने नहुन सक्छ हैन त्यो अरु कुरा हुन सक्छ जस्तै म्यालासिजिया फोलिकुलाइटिस हुन सक्छ जस्तै स्टेफाइलोकोकस फोलिकुलाइटिस हुन सक्छ सेभोरियस स्टोमाटाइटिस हुन सक्छ एन्ड लट मोर थिङ्स हुन सक्छ तर अहिले चाहिँ सबभन्दा बढी कन्फ्युजनमा मान्छे चाहिँ कन्फ्युजनमा हुने भनेको एउटा मात्र कुरा गर्छु मैले भने आइम गोना टक इन डेप्थ अबाउट एभ्रिथिङ अरु भिडियोजहरुमा हैन म चाहिँ अलिक सिम्पली मात्र भन्न खोजिरहेको छु हैन दिस भिडियोमा अलिकति लाइक लेस इन्फर्मेसन छ तर अलिकति मात्र कभर गर्न खोजिरहेको छु हैन सबैभन्दा कन्फ्युजिङ चाहिँ अर्को भनेको हजुरको फङ्गल एक्ने भन्छ त्यो भनेको चाहिँ म्यालासिजिया फोलिकुलाइटिस भन्छ हैन अनि यो चाहिँ हजुरको एन्टिब्याक्टेरियल ट्रिटमेन्टबाट निको हुँदैन बिकज इट्स एन्टी फङ्गल हैन फङ्गस र ब्याक्टेरिया भनेको टु डिफरेन्ट थिङ हो ब्याक्टेरियल प्रब्लम जस्तै प्रोपेनोब्याक्टेरियम एक्नेबाट हुन्छ एक्ने भन्यो भने हो त्यो प्रब्लम चाहिँ तपाईको जस्तै ब्याक्टेरियल मेडिकेसन सच एज ब्याक्टेरियल मेडिकेसन सच एज डक्सिसाइक्लिन यो मिनोसाइक्लिन सिलिन्डामाइसिन अथवा ट्रोपिकल एडाप्लिन योहरूले निको हुन्छ किनकि यो ब्याक्टेरियल कज हो तर फङ्गल कज चाहिँ कहिले पनि ब्याक्टेरियल मेडिसिन निको हुँदैन उसको लागि फङ्गल ट्रिटमेन्ट चाहिन्छ त्यही भएर टिकटकमा तपाईले देख्नुहुन्छ कि तपाईलाई फङ्गल एक्ने छ भने चाहिँ स्याम्पू दल्नुस् अनुहारमा भन्छ के भन्छ हैन अनलाइक लाइक पहिला सुन्दाखेरि चाहिँ इट साउन्ड्स भेरी अलार्मिङ त्यस्तो भन्छ किनकि हजुरको एन्टी ड्यान्ड्रफ स्याम्पूहरुमा चाहिँ 1% केटोकोनाजोल युज गरेको हुन्छ 1% केटोकोनाजोल भनेको चाहिँ के हो भने केटोकोनाजोल चाहिँ एन्टी फङ्गल ओइन्टमेन्ट हो कि अनि त्यही भएर समटाइम युजिङ अफ एन्टी ड्यान्ड्रफ shampoo which contain ketoconazole also works, but what works better is directly using ketoconazole. It is on 0.2%. If you can find 1%, that is also nice. I know directly I don't suggest you to go for directly above. I know suruma, and there is like some like combination wala, but I think like
more than this, like this works better for fungal acne. I'm just saying for fungal acne. And I'm gonna make another video एकदम मतलब differentiate गर्न के just म अलिकति briefly मात्र भनिरहेको छु हैन. So this is that हैन. हामीलाई समरीमा अनि अब लाइक अब तपाईले भन्नुहुन्छ होला लाइक what am I doing हैन. Since it's been 2 days that I'm experiencing this sort of acne problem, that's why I am starting with benzyl peroxide 2.5% rati हैन. And I also have this because recently I'm starting this acne treatment with all this medication and stuff. तर मैले सुरु गरेको छैन because I feel like मेरो cause चाहिँ mainly hormonal disbalance ले गर्दा हो. So until I don't solve that problem, like until I don't solve my hormonal disbalance problem, using this is gonna make not that much of a difference, okay? Because if मेरो underlying causes कुनै अरु नै छ भने यो कुराले मलाई like help गर्छ, but it's not gonna help me a lot. त्यही भएर my first instinct is to like go for checking my hormonal stability and stability हैन. So I'm gonna do that. अनि त्यसपछि I'm gonna update you like what goes on अनि के भइरहेछ भन्ने कुराहरुमा पनि I'm gonna update you. And honestly, the fact that I can have some sort of hormonal instability inside my body or some sort of like disease, it's freaking me out, and it's normal to freak out. And I have collected some of the uplifting quotation that might help you, and it's helping me. Worrying doesn't take away tomorrow's problem. It just takes away today's peace. When you can't control what's happening around you, challenge yourself to control how you respond to things. That is your biggest power. Happiness doesn't come as a result of getting something. It comes by recognizing and appreciating what we have. So with that, I want to say stay beautiful, stay beautiful, stay young, and I love you all, and see you in the next one. And obviously, like, stay uplifted, stay positive. Better things is coming at you, and this is a sign that you will be very, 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 very happy and positive. And don't forget to smile. And I love you all. See you in the next one. Mwah.